नवादा बेउसी बाजा परौलानी बिचल्लीमा नलाउ फुत्तिलो ढाँचा परौलानी बिचल्लीमा बन्छ खिर पनि बिख मिठासे पनि लोबिँदा बन्छ खिर पनि बिख मिठासे पनि लोबिँदा नखाऊ कागती काँचा परौलानी बिचल्लीमा। हार्दिक अभिवादन शुभेच्छुक मित्र, आज एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक मैले चिसो घाम राख्नुपर्छ कि भन्ने सोचेको छु। कविता सुनिसकेपछि प्रतिक्रिया अवश्य दिनुहोला, यसलाई के शीर्षक राख्दा सही हुन्छ भन्ने विषयमा। म सधैँ नै कल्पन्थे घामको पहिलो जुलको मेरै आँगनमा पछारियोस्, कलिलो घामको रापमा कठ्याङ्ग्रिएका औँलाहरू सेकाउँदै मेरो दिनचर्या सुरु होस् परेवाको माकमाक घुरबाट। म सधैँ नै कल्पन्थे घामको पहिलो जुलको मेरै आँगनमा पछारियोस्, कलिलो घामको रापमा कठ्याङ्ग्रिएका औँलाहरू सेकाउँदै मेरो दिनचर्या सुरु होस् परेवाको माकमाक घुरबाट। म सधैँ नै कल्पन्थे ढकमक्क फुलेको गुराँस लिएर उदाउन मेरी सन्ध्या, सन्ध्याको प्रवेशसँगै गुराँसको रङ पछारियोस् मेरो शयन कक्षमा, बन्द झ्यालको खटपुवालबाट उदाओस् अलिकति जुन, अलिकति सिरेटोले लखेटेर ल्याइ पुर्याओस् मेरी निशालाई म नजिक, वर्षौँको रहरपछि घाम त झुल्क्यो मेरो आँगनमा, वर्षौँको रहरपछि घाम त झुल्क्यो मेरो आँगनमा, मेरो कल्पनाको घामभन्दा ठिक विपरीत रह्यो मेरो अगाडि उपस्थित घाम, एक अँध्यारो घाम देखा पर्यो म नजिक, रङ उडेको फुस्रो घाम पछारियो मेरो आँगनमा, आकाशको घाम ओर्लेर डुबुल्की मारेछ सायद कचौराको पानीमा, असाध्य चिसो घाम देखा पर्यो म नजिक, मलाई थाहा छ परिचय गुमाएर झुल्केको घामसँग मेरा रहरहरू साटिँदैनन्। मलाई थाहा छ परिचय गुमाएर झुल्केको घामसँग मेरा सपनाहरू घाँसिँदैनन्, रहरहरू साटिँदैनन्, जितिबिसा गुमाएको घामको ढुकढुकी खै कसरी पो छामौ र म, चोइटिएको घामसँग परिचय खै कसरी पो मागौँ र म, त्यसैले मलाई रहर बदल्न मन लाग्यो, त्यसैले मलाई रहर बदल्न मन लाग्यो र दोस्रो रहर गरे मेरो आँगनमा, एकै झुल्को घाम नझुल्कियोस्, एकै टुक्रो छाया नपछारियोस्, मेरो करेसोका फुलहरू पटक्कै नफक्रिउन्, गुराँसको रङ टाँसिँदै नटाँसियोस् मेरो दैनिकीमा, मैले सँगार पोत्ने पोतरीमा झुल्के घामको रङ कहिल्यै नमिसियोस्, कहिल्यै नमिसियोस्, कहिल्यै नमिसियोस्, कहिल्यै नमिसियोस्। थ्याङ्क यू।